सिक्किममा मन्त्रीको राजीनामा, नेपाली भाषीलाई प्रवासी भनीको विरोधमा आज बन्द, राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा ल्याउने प्रयास। भूकम्पको भग्नावशेषमा जन्मिएकी शिशुको 30 घण्टापछि जीवितै उद्धार। लुम्बिनीमा राष्ट्रिय सभाको उपनिर्वाचन सुरु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गगन थापाको प्रश्न, सरकार छाड्दै गर्दा समर्थन फिर्ता लिनु पर्दैन। टर्कीमा विनाशकारी भूकम्पको भयानक असर, 3.5 मिटर सर्यो जमिन। उद्योगी व्यवसायी टाँट पल्टिएका छन्, युवा बेरोजगारको ताती छ भन्दै विप्लवको भनाई। करिश्मा मानन्दरले दिन, दिल्लीराम खनाल विरुद्ध साइबर ब्युरोमा उजुरी। राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई हराउन लाग्छौं भन्दै गगन कुमार थापाले भने। सुनको मूल्य बढ्यो, चाँदीको घट्यो। फिल्म निर्देशकलाई सञ्चार मन्त्रीको प्रश्न, विदेशी महिनौ चल्ने तर नेपाली किन नचल्ने? 18 रुपियाँ खर्चेर उब्जाएको तरकारी 7 रुपियाँमा बेच्दैछन् किसान। विप्लव नेकपाले फागुन 5 र 15 गते देशभर विरोध प्रदर्शन गर्ने। सकियो राष्ट्रिय सभा उपनिर्वाचन, 1 जना अनुपस्थित। गगन थापाको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोध्न नहुने हो त? 9 बैंकलाई राष्ट्र बैंकले गर्यो कारबाही, 4वटालाई 50-50 लाख जरिवाना। टर्की भूकम्पमा ज्यान गुमाउनेको संख्या झण्डै 10,000 भन्दा माथि। दिल्ली बजार कारागारमै रेशम चौधरीको निगरानीमा सांसद। प्रतिनिधि सभाका सांसदहरूलाई राष्ट्रपतिले पार्टी दिने। वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्नेसँग पार्टी एकता गर्ने विप्लवको निर्णय। एमसीसी नेपाली जनताले अनुमोदन गरेका छैनन् भन्दै विप्लवले भने। टर्कीमा विनाशकारी भूकम्पको भयानक असर, 3.5 मिटर सर्यो जमिन। टर्की भूकम्पमा ज्यान गुमाउनेको संख्या अहिलेसम्म कति रहेको छ त? यसबारे महत्त्वपूर्ण जानकारी। हवाई सेवा सुरक्षित बनाउने सम्बन्धी रिटमा सर्वोच्चले माग्यो सरकारसँग जवाफ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका दिनभरका मुख्य खबर सुरु गरौँ दुःखद खबरको प्रसङ्गबाट। सिरियाको सीमा नजिकै दक्षिण पूर्वी टर्कीमा गएको शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको संख्या करिब 10,000 पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार टर्कीमा हालसम्ममा 7,000 र सिरियामा कम्तीमा 2,550 जनाको ज्यान गएको छ। त्यहाँ मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ। अत्याधिक चिसोका बावजुद रातको समयमा समेत खोजी प्रयासहरू जारी रहँदा भग्नावशेष मुनि बाँचेकाहरूलाई भेट्ने आश कम हुँदै गएको छ भने मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। युरोपका लागि विश्व स्वास्थ्य संगठनकी प्रमुख आपतकालीन अधिकारी क्याथरिन स्लालबुर्डले मृतकको संख्या 20,000 नाग्न सक्ने समेत बताएकी छन्। हजारौं मानिसहरू अहिले सम्पर्कविहीन भएका छन्। केही अपार्टमेन्ट समेत थुप्रै घरहरू भत्किएका छन्। विश्वभरिबाट विज्ञहरूको टोली, तालिम प्राप्त कुकुर र विविध उपकरण सहित उद्धारका लागि सहयोग पठाउने क्रम जारी रहेको छ। उद्धारका लागि 65 भन्दा बढी मुलुकले आफ्ना सैनिक र उद्धारकर्मी टर्की पठाएका छन्। अत्याधिक चिसोका कारण उद्धारमा कठिनाई भइरहेको छ भने अधिकारीहरूले मानिसहरूलाई आफ्ना घरमा तत्काल नफर्किने समेत भनेका छन्। त्यसैगरी टर्कीमा सोमबार गएका 2वटा शक्तिशाली भूकम्पका कारण त्यहाँको भौगोलिक अवस्था नै बदलिएको छ। भूगर्भविदका अनुसार भूकम्पले गर्दा टर्की अवस्थित रहेको टेक्टोनिक प्लेटलाई 10 फिट पर सारिदिएको छ भने जसका कारण टर्कीको भौगोलिक अवस्थिति नै 3.5 मिटर सरेको बताइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। टर्कीमा विनाशकारी भूकम्पको भयानक असर देखिएको छ भने 3.5 मिटर पर जमिन सरेको छ। त्यसैगरी सिरियामा भग्नावशेष मुनि फसेका गर्भवती महिलाले नवजात शिशुलाई जन्म दिएकी छन् भने न्युयोर्क टाइम्सका अनुसार उत्तरी सिरियामा एउटा घरको भग्नावशेषबाट एक नवजात शिशुलाई जिउँदै निकालिएको हो। सोमबार गएको भूकम्पमा परि आमाको मृत्यु भए पनि नवजात शिशुलाई भने आमाको नाभिमा बाँधिएको अवस्थामा उद्धार गरिएको र उनको अवस्था नाजुक रहेको बीबीसीले लेखेको छ। नवजात शिशुका बुवा, 4 दाजुभाइ र 1 काकीले भूकम्पमा ज्यान गुमाएका छन्। शिशुलाई भग्नावशेषबाट निकालिएको कारुणिक दृश्य सामाजिक सञ्जालमा देख्न सकिन्छ। भूकम्पको भग्नावशेषमा जन्मिएकी शिशुको 30 घण्टापछि जीवितै उद्धार गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारलाई विश्वासको मत किन दिएको भनेर आफूलाई प्रश्न गर्न मिल्ने बताएका छन्। तर एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पनि यस्तै प्रश्न उठ्ने उनले बताएका छन्। आज राजधानीमा आयोजित कार्यक्रममा कांग्रेस महामन्त्री थापाले भने, हम करते तो राष्ट्र सिला, तुम करते तो क्यारेक्टर ढिला,
पछिल्लो समय यस्तो प्रश्न गर्दा पन्छाउनी वा व्यक्तिगत रूपमा लिन थालिएको भन्दै उनले चिन्ता व्यक्त गर्न थालेका छन्। कांग्रेस महामन्त्री थापाले एमाले नेतृत्वमाथि अदालतको निन्दा किन भनेर प्रश्न समेत गरेका छन् र महामन्त्री थापाले अरूभन्दा भिन्न छौं भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले धेरैले सोचेभन्दा धेरै मत पाएको र यसले आफूलाई सचिन दबाब दिएको समेत बताएका छन्। तर शीर्ष नेताहरू विरुद्ध नो नट अगेन भनेर मत मागेको भन्दै यो दल किन सरकारमा गएको र किन छाडेको भनेर प्रश्न गरे उनले सोधेका छन्। सरकारमा किन गएको पनि बताउनु नपर्ने, सरकारबाट किन बाहिरिएको पनि बताउनु नपर्ने, हामीले प्रश्नै गर्न नमिल्ने हो त भन्दै उनले बताएका छन्। सञ्चार माध्यमहरूलाई लाञ्छित गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभिव्यक्ति प्रति लक्षित गर्दै उनले यसबारेमा धेरै प्रतिक्रिया दिन आवश्यक नभएको समेत बताएका छन्। हामी के ठान्छौं भने प्रेस सिस्टमको अभिन्न अङ्ग हो, त्यहाँ समस्या पनि छ, महामन्त्री थापाले भने। नेपालको प्रेसले पनि आफ्नो बारेमा प्रश्न गरोस्, तर प्रेसलाई ब्ल्याङ्केट डिस्क्रेडिट गर्यो भने लोकतन्त्रमै समस्या आउँछ भन्दै उहाँले बताउनुभयो। र साथमा महामन्त्री थापाले प्रदेश सरकारमा गएको विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि प्रश्न गरेका छन्। राष्ट्र संस्था फर्काउँछु भनेर जनतामा भोट मागेर आएको दलका सांसदहरूले यसबारेमा बोल्न नपाउने भन्ने आफूलाई नलागेको समेत उनले बताएका छन्। गृह मन्त्रालय नपाएपछि सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पुनः सरकारमा ल्याउने प्रयत्न भइरहेको छ। आज सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउन प्रयत्न भइरहेको बताएकी छन्। उनले पार्टीलाई पुनः सरकारमा ल्याउन राजनैतिक ढङ्गबाट पहल गरिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन नसकिने बताएर त्यसको साटो भौतिक मन्त्रालय दिने भएपछि सो पार्टीले सरकार छाडेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी सहितको समर्थनमा गत 10 पुसमा माओवादी केन्द्र अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार गठन भएको थियो भने मन्त्री शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको समर्थन फिर्ता नलिएकाले सरकार संकटमा नरहेको समेत बताएकी छन्। मन्त्री शर्माले भनिन्, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेर जानु भएको छ, तर सरकारको समर्थन फिर्ता लिनु भएको छैन, त्यस कारणले सरकार संकटमा भन्ने स्थिति देखिँदैन। प्रधानमन्त्री प्रचण्डले गठबन्धनलाई बचाउनको निम्ति आफू तत्पर रहेको बताउँदै आएका छन्। मन्त्री शर्माले सरकार सञ्चालनको लागि बनेको उच्चस्तरीय राजनीतिक संयन्त्रबाट समस्याको हल खोजिनु पर्ने बताएकी छन्। संयन्त्रको संयोजकमा एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन् भने उनले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिने बताउँदै आएका थिए। मन्त्री शर्माले भनिन्, त्यो राजनीतिक विषय भएकाले गठबन्धन सञ्चालक संयन्त्रका विषयमा छलफल गरेर राजनीतिक ढङ्गले नै समाधान गर्नुपर्छ भन्दै उहाँले बताउनुभयो। मन्त्रालय बाँडफाँडमा राष्ट्रिय स्वतन्त्र पार्टीले 3 मन्त्रालय र राज्य मन्त्री पद पाएको थियो। मन्त्रीले भनिन्, प्रधानमन्त्रीज्यूले बाहिर सार्वजनिक रूपमा बोलिरहनु भएको छ, हामी यो गठबन्धनलाई बचाउनको निम्ति र उनीहरूलाई पनि फेरि सरकारमा सहभागी गराउनको निम्ति प्रयत्नशील छौं। अभिनेत्री करिश्मा मानन्दरले आफ्नो मानमर्दन हुने गरी युट्युबमा अन्तर्वार्ता दिएको भन्दै डिल्लीराम खनाल विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छन्। ब्युरोका प्रवक्ता पशुपति कुमार रायका अनुसार करिश्माले दिएको उजुरी मंगलबार दर्ता भएको हो। विद्युतीय कार्यान्वयन 2063 को दफा 47 अनुसार कारबाहीको माग गर्दै करिश्माले उजुरी दिएको प्रवक्ता रायले जानकारी दिनुभयो। करिश्माले फेसबुक मार्फत पनि उजुरी दिएको जानकारी गराएकी छन्। युट्युबमा विभिन्न अन्तर्वार्ता दिएर भाइरल बनिरहेका खनालले करिश्मा लिभिङ टुगेदर बसेको भन्दै युट्युबमा अन्तर्वार्ता दिएका थिए। उनको यो अभिव्यक्ति टिकटकमा समेत भाइरल बनिरहेको छ। प्रेम दाई भन्नुस् म कसरी बसेको थिएँ लिभिङ टुगेदर लेख्दै करिश्माले फेसबुकमा आक्रोश समेत व्यक्त गरेकी छन्। र साथमा करिश्मा मानन्दरले डिल्लीराम खनाल विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका सांसदहरूलाई पार्टी दिने भएकी छन्। राष्ट्रपति भण्डारीले यही माघ 27 गते शुक्रबार 3 बजे राष्ट्रपति कार्यालयमा पार्टी दिन लागेकी हुन्। राष्ट्रपति कार्यालयले माघ 27 गते पार्टी आयोजना गरेको र त्यसमा सहभागी हुन सांसदहरूलाई SMS मार्फत निम्तो गरेको एक सांसदले जानकारी दिएका छन्। सोही दिन राष्ट्रपतिले संघीय संसदमा सम्बोधन गर्ने कार्यक्रम समेत रहेको छ। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले फागुन 5 र 15 गते देशव्यापी विरोध प्रदर्शन गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पार्टीले यस्तो बताएको भने पत्रकार सम्मेलनमा पार्टीको केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले पार्टीले आगामी फागुन 5 र 15 गते चर्को महँगीका विरुद्धमा देशव्यापी विरोध प्रदर्शन गर्ने बताएका छन्। उनले पार्टीले दलाल पुँजीवाद सत्ताको विकल्प वैकल्पिक समाजवादी सत्ता भन्ने राजनीतिक नारालाई मुख्य बनाउने निर्णय गरेको पनि उहाँले बताउनुभयो। उनले
पार्टी संसदमा रहेका र नरहेका विभिन्न कम्युनिस्ट पार्टी साथै राजनैतिक दलहरूबीच रूपान्तरणका मुद्दामा बहस गर्दै लैजाने निर्णय भएको समेत बताउनु भएको छ। त्यसैगरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्ने पार्टीसँग एकता र मुद्दा मिल्नेसँग संयुक्त मोर्चा मार्फत कार्यगत एकता गर्ने नीति लिने भएको छ। सो पार्टीको नवौं केन्द्रीय कमिटी बैठकका निर्णय बुधबार सार्वजनिक गर्दै यस्तो नीति लिने जनाएको हो भने नेत्र विक्रम चन्द्र विप्लवले नेपाली जनताले एमसीसी अनुमोदन नगरेको समेत दावी गरेका छन्। उनले एमसीसी विरुद्ध आन्दोलन गर्ने भन्दै संसदमा अमेरिकी भक्तहरूले पास गरे पनि कार्यान्वयन नहुने बताएका छन्। लप्से फेदीमा सिधै एमसीसी नआएर नेपाली मुकुण्डो लगाएर आउन खोजेको भन्ने सुनेका छौं, त्यो मुकुण्डो हामी उतार्छौं, महासचिव विप्लवले भने। बानेश्वरमा लडाई हुँदाहुँदै अमेरिकी भक्तहरूले पास गरेको हो एमसीसी, त्यसैले एमसीसी लागू हुँदैन अथवा जनता एमसीसी विरुद्ध लड्दैछन्, त्यसमा तपाईको पनि हामीलाई साथ चाहिन्छ भन्दै उहाँले बताउनुभयो। भारतको सर्वोच्च अदालतले एउटा फैसलाको व्याख्या गर्ने क्रममा सिक्किम प्रान्तका नेपाली भाषीलाई विदेशी भनेपछि उठेको आन्दोलन चर्किँदै गएको छ। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको आह्वानमा आज त्यहाँ सिक्किम बन्द आयोजना भएको थियो भने चामलिङ अहिले त्यहाँको विपक्षी दल एसडीएफका नेता रहेका छन्। चामलिङले नयाँ दिल्लीको हरकत विरुद्धमा बोल्न डराएको भन्दै हालका मुख्यमन्त्री पीएस गोलेको राजीनामा समेत माग गरेका छन्। गोले सरकारका स्वास्थ्य तथा परिवार कल्याण मन्त्री मणि शर्माले पदबाट राजीनामा समेत दिएका छन्। सिक्किममा ढिलो गरी आयोजना भएको बन्दको आंशिक प्रभाव छ भने 5 दशकसम्ममा छुट्टै देशका रूपमा रहेको सिक्किम सन् 1971 मा भारतमा विलय भएको थियो। अझै पनि त्यहाँका बासिन्दालाई हेर्ने दिल्ली संस्थापनको नजरियामा भने फेरबदल आइ नसकेको गुनासो हुने गर्छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेको उम्मेद्वार राष्ट्रपति भई सम्माननीय कठपुतली राष्ट्रपति बन्ने टिप्पणी गरेका छन्। हिजोको राष्ट्रपतिका कारण फेरि एमाले उम्मेद्वारलाई राष्ट्रपति बनाए संविधान दुर्घटनामा पर्छ कि भन्ने डर रहेको उनले सुनाएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा कंग्रेस महामन्त्री थापाले भने एमाले नेतृत्वले कार्यकर्तालाई राष्ट्रपति बनाए भने सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ, त्यसले बिस्तारै समानान्तर शक्तिको अभ्यास पनि गर्छ। बालटार र शीतल निवास केन्द्र बन्ने एक ठाउँमा पुगेर संविधानलाई दुर्घटनामा पार्ने उनले बताएका छन्। थापाले अघि भने त्यसैले एमाले प्रस्ताव गर्ने उम्मेद्वारलाई हराउन लाग्छौं, आफ्ना उम्मेद्वारलाई भोट माग्छौं, फकाउन लाग्छौं, राष्ट्रपति प्रति आँखा नलगाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेको स्मरण गर्दै थापाले भने आँखा लाउलास भन्नुहुन्छ, आँखै लाउँछौं, भोट माग्छौं, हामीले भनेको राष्ट्रपतिको उम्मेद्वारलाई जिताउने कोसिस गर्छौं, किनभने हिजोको राष्ट्रपतिको भूमिकाको कारणले फसेको डरबाट मुक्त हुन चाहन्छौं भन्दै उहाँले बताउनुभयो। र साथमा राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई हरारै छाड्छौं भन्दै गगन कुमार थापाले बताउनु भएको छ। चितवनको भरतपुर 16 मा तरकारी खेती गर्ने धनु अधिकारी अहिले गोलभेडा प्रति केजी 7 रुपियाँमा बेच्दैछिन्। राम्रो मूल्य पाएको दिनमा 10 रुपियाँसम्ममा पाउँछिन्, तर 1 केजी गोलभेडा उत्पादन गर्न 18 रुपियाँ खर्च भएको उनको हिसाब किताब रहेको छ, जसमा जग्गा भाडा, खनजोत, टनेल, मल, बिउ बिरुवा उत्पादन, सिँचाइ, विषादीदेखि ज्यालासम्ममा पर्छ। आफ्नो मेहनतको त हिसाब नै छैन। धनुका अनुसार 1 महिना यता गोलभेडाको मूल्य हरेक दिन घट्दो क्रममा रहेको छ। निरन्तर मूल्य घटेपछि उनी छटपटिएकी छिन्। गोलभेडा मात्र होइन, अरू तरकारीले पनि उचित मूल्य पाएको छैन। धनुले यसपालिमा काउली गाजर पनि उब्जाएकी छिन्। मैले 15 देखि 20 रुपियाँ किलोमा गाजर बेचेको छु। धनुले आक्रोश पोखिन्। काठमाडौँमा उपभोक्ताले कतिमा किनेका छन्? दर्शक महानुभावहरू, शहरका खुद्रा पसलमा त 60 रुपियाँसम्ममा बिक्री भइरहेको छ। सरकारले पनि कुनै हस्तक्षेप गर्न सकेको छैन। यानि कि 18 रुपियाँ खर्चेर उब्जाएको तरकारी 7 रुपियाँमा किसान बेच्न बाध्य भएका छन् र सरकारले यसबारेमा अहिलेसम्ममा केही पनि निर्णय गरिसकेको छैन। आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्य 5 रुपियाँले घटेको छ। आज छापावाला सुनको प्रति तोला मूल्य 1,04,800, तेजाबी सुनको मूल्य 1,04,300 र चाँदीको मूल्य 1,315 रुपियाँ तोकिएको छ। अघिल्ला 2 दिनमा सुनको मूल्य स्थिर रहेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली फिल्म एक दिन पनि किन नचलेको भन्दै चासो दिएकी छन्। पछिल्लो समय आशा गरिएका फिल्म पनि धमाधम व्यावसायिक रूपमा असफल भइरहेको बेलामा तालुकदार मन्त्रीको यस्तो टिप्पणी आएको हो। उनले विदेशी फिल्म महिनौं चल्ने तर नेपाली फिल्म एक दिन पनि नचल्ने अवस्था किन पुगेको भनेर फिल्म निर्देशकलाई प्रश्न गरेकी छन्। चलचित्र निर्देशक समाजले युएनडीपीसँग मिलेर आयोजना गरेको कोडिङ क्लाइमेट चेन्ज इन्टु फिल्म शीर्षकको 2 दिने सेमिनारको उद्घाटन गर्दै मन्त्री शर्माले विदेशी फिल्म चल्ने तर नेपाली फिल्म नचल्ने कारण पहिल्याउन जरुरी रहेको समेत बताएकी छन्।
मैले चलचित्र उति साह्रो बुझेको छैन, तर प्रशस्त हेरेकी छु। अरूका फिल्म चल्ने तर हाम्रा फिल्म नचल्ने अवस्था छ। नेपाली फिल्म चलाउन चलचित्र विकास बोर्डले के गर्नुपर्ने हो र मन्त्रालयले के गर्नुपर्ने हो, छलफल गरौँ। तर यो अवस्थाको अन्त्य हुन जरुरी छ भन्दै उनको भनाइरहेको छ। उनले नेपाली फिल्मले क्वान्टिटी भन्दा पनि क्वालिटी बढाउने गरी काम गर्नुपर्ने र जलवायु परिवर्तन जस्ता विषयमा हुने छलफलले विषयवस्तुमा विविधीकरण हुने धारणा समेत राखेकी छन्। समाज तथा राजनीतिक परिवर्तनका लागि नेपालमा सङ्गीत र फिल्मको ठूलो योगदान छ भन्दै मन्त्री शर्माले बताएकी हुन्। लुम्बिनीमा आज भएको राष्ट्रिय सभा उपनिर्वाचनको मतदान सकिएको छ। दाङ राईको कर्मचारी मिलन केन्द्रमा आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्ममा मतदानको समय तोकिएको थियो भने निर्धारित अवधिमा प्रदेशका कुल 305 मतदाता मध्ये 304 जनाले मतदान गरेका छन्। स्थानीय तह अन्तर्गत रूपन्देहीको मर्चबार गाउँपालिकाकी उपप्रमुख आशा सिंह स्वास्थ्य उपचार गर्न भारत गएकाले उपस्थित भइनन्। प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरले दिउँसो 1:30 बजेसम्ममै 304 जनाले मतदान गरिसकेको बताएका छन्। गत असोज 23 गते नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको स्थानमा आज उपनिर्वाचन गराइएको हो। राष्ट्रिय सभा सदस्य चुन्ने लुम्बिनी प्रदेश सभाका सबै 87 जना सांसदले मतदान गरेका छन् भने स्थानीय तहका 109 र 108 उपप्रमुखले समेत मतदान गरेका छन्। राष्ट्रिय सभा उपनिर्वाचनमा सत्ता गठबन्धनबाट नेकपा एमालेका कुमार दशौदी, नेपाली कङ्ग्रेसका माधव प्रसाद आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर राय प्रतिस्पर्धामा रहेका छन्। राष्ट्र बैंकले नौ वाणिज्य बैंकलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम पालनामा लापरवाही गरेको र अन्य नियमहरू पालना नगरेको भन्दै कारबाही गरेको छ। प्रभु कुमारी तत्कालीन बैंक अफ काठमाडौँ हाल ग्लोबल आइएमई प्राइम कमर्सियल सम्पत्ति शुद्धिकरणमा गम्भीर लापरवाही गरेको भन्दै प्रति बैंक 50 लाख रुपैयाँको दरमा जरिवाना माग गरिएको छ। अन्य नियमहरू पालना नगरेको आधारमा माछापुछ्री, सानीमा तत्कालीन नेपाल इन्भेस्टमेन्ट, हाल नेपाल इन्भेस्टमेन्ट, मेगा बैंक, सिभिल बैंक र नोबेल बैंकलाई कारबाही गरिएको हो। यी बैंक तथा यसका प्रमुख कार्यकारी अधिकृतहरूलाई सूचित गराइएको छ। माछापुछ्री बैंकले पुँजी कोष पर्याप्त अनुपातको यथार्थ विवरण पेश नगरेको, सानीमा बैंकले तत्कालीन प्रमुख कार्यकारी अधिकृतलाई थप सुविधा प्रदान गरेको, नोबेल बैंकलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्था अनुसार ग्राहक पहिचान विवरणमा लापरवाही गरेको भन्दै कारबाही गरिएको हो। प्रभु बैंकलाई भने कर्जा सूचना र कालो सूची सम्बन्धमा नियम पालना नगरेको कारणमा पनि सचेत गराइएको छ। त्यस्तै माछापुछ्री तत्कालीन नेपाल इन्भेस्टमेन्ट र सिभिल बैंकलाई ग्राहकसँगको एक पटकको सम्झौतापछि प्रिमियम थप्ने वा डिस्काउन्ट गर्ने गरेको आधारमा कारबाही गरिएको हो। यति बेलामा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी टिकापुर घटनामा संलग्नता आरोपमा दिल्ली बजार कारागारमा रहेका छन्। कारागारबाटै उनले पार्टी हाँकिरहेका छन्, तर सुन्दा अचम्म लाग्न सक्छ। उनी रेशमले दिल्ली बजार कारागारमै सुदूरपश्चिम प्रदेशमा प्रतिनिधित्व गर्ने सांसदलाई निगरानीमा राखेका छन्। साधारणतया दिल्ली बजार कारागारमा 10 बजेपछि कैदीबन्दी भेट्न पाइन्छ, तर नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशका सांसद आज बिहान 8 बजेदेखि रेशमको निगरानीमा कारागारमा छन्। पार्टीका एक वरिष्ठ पदाधिकारीका अनुसार पार्टीका सांसद दायाँ बायाँ नहुन् भनेर यो निगरानीमा एक सातादेखि जारी राखिएको हो। यसै क्रममा आज हुने भनेको सुदूरपश्चिम प्रदेश सभाको बैठक भने स्थगित भएको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिने कार्यसूची रहेको बैठक स्थगित भएको हो। मुख्यमन्त्री रावलले विश्वासको मत पाउने निश्चित नभएपछि उनकै आग्रहमा बैठक स्थगित भएको हो। प्रदेश सभामा नेकपा एमालेका संसदीय दलका नेता राहुल गत पुस 27 गते नेपालको संविधान 2072 को धारा 168(2) बमोजिम सुदूरपश्चिमको मुख्यमन्त्रीमा नियुक्त भएका थिए। अब मुख्यमन्त्री रावलले बिहीबार बस्ने बैठकमा विश्वासको मत लिनेछन्। यसका लागि नागरिक उन्मुक्ति पार्टीले आफ्नो मुद्दाको सम्बोधन हुने बटम लाइन मागेको छ। नागरिक उन्मुक्ति पार्टीका ती वरिष्ठ पदाधिकारीका अनुसार रेशम चौधरी लगायत टिकापुर राजबन्दीहरूको रिहाई पहिलो बटम लाइन हो भने, तर यो बाहेक सरकार समर्थन बापत रेशमले मुख्यमन्त्री रावलसँग आर्थिक लेनदेनको कुरा समेत गरेका छन्। सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजालसले संवेदनशील विषय भएको भन्दै अग्राधिकार दिएर विपक्षीसँग जवाब मागेको रिटकर्ता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनु भएको छ। हवाई सुरक्षा मापदण्ड सम्बन्धी अनुगमनमा हुने हिलचक्कै प्राविधिक क्षमताका अभावका कारण नेपालमा हवाई दुर्घटना बढेको भन्दै त्रिपाठीले माघ 20 गते रिट हालेका थिए। उनले अहिलेको कानुन नीति र मापदण्ड नै सुधार गर्न आदेशको माग गरेका थिए। रिटमा विशेषज्ञहरूको उच्च गुणस्तरीय समिति बनाएर उड्डयन क्षेत्रका कानुन, नियम र सुरक्षा मापदण्डमा सुधार गर्नुपर्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले तय गरेका मापदण्ड पालना भए नभएको निरन्तर अनुगमन गर्ने गरी स्थायी संयन्त्र बनाउन पनि रिटमा माग गरिएको छ। उक्त संयन्त्रलाई विमान सञ्चालक अनुमति लाइसेन्स खारेज गर्नेसम्मको अधिकार दिनुपर्ने पनि माग गरिएको छ भने विमानस्थल निर्माण सञ्चालन गर्ने र उड्डयन क्षेत्र नियमन गर्ने निकाय फरक फरक हुनुपर्ने
गरी कानुनी व्यवस्था गर्ने रिटमा माग समेत गरिएको छ। दर्शक महानुभावहरू, लुम्बिनी प्रदेश सभा उपनिर्वाचनमा एमालेका कुमार दशौदी निर्वाचित भएको खबर आएको छ। लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार कुमार दशौदी निर्वाचित भएका छन्। उनले नेपाली कांग्रेसका माधव आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्रवीर रायलाई पराजित गरेका हुन्। दशौदीले 4026 मतभार पाए भने कांग्रेसका आचार्यले 3720 र नौपाका रायले 192 मतभार पाएका छन्। दशौदीलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहित सत्ता गठबन्धनका दलको समर्थन थियो। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको एक सिटमा बुधबार नै उपनिर्वाचन समेत भएको थियो। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय सभा उपनिर्वाचनमा एमालेका कुमार दशौदी निर्वाचित भएका छन्। दर्शक महानुभावहरू, योसँगै तपाईहरुमा आज दिनभरका सबै मुख्य समाचारहरू राखिसकेका छौं। हामीलाई केही प्रतिक्रिया दिन चाहनुहुन्छ अथवा आफ्ना धारणाहरू व्यक्त गर्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथमा हामीले ल्याएका रिपोर्टहरू के कस्तो लाग्यो यस बारेमा पनि प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।